आदरणीय दर्शकवृन्द, आज म यहाँहरू समक्ष नेपालका चिरपरिचित साहित्यकार सरूभक्तको संक्षिप्त व्यक्तित्व परिचय यहाँहरू समक्ष राख्न गइरहेको छु। साहित्यकार सरूभक्तको नाम उच्चारण गरिन साथ तपाईँ हाम्रो मन मस्तिष्कमा एक भिन्न आकृतिको अनुहार सलबलाउन थाल्छ। अत्यन्त गहन र भावपूर्ण लाम्चो अनुहार, फराकिलो निधार, लामो कपाल आदिले गर्दा सरूभक्तलाई देख्ने जो कोहीले यी मानिस पक्कै पनि एक लेखक, चिन्तक वा दार्शनिक हुनुपर्छ भनेर लक काट्ने गर्छन्। हो, आम मानिसले लक काट्ने एकपटक देखेपछि कहिले नबिर्सिने लामो कपाल, चौडा निधार र भावपूर्ण अनुहारका धनी सरूभक्त नेपाली वाङ्मयिक क्षेत्रका एक सिद्धहस्त लेखक नै हुन्। लेखकका साथै उनी दार्शनिक चिन्तक पनि हुन्। नेपालका कतिपय वरिष्ठ कवि लेखकले सरूभक्तको रूपाकृति शेक्सपियर र महाकवि देवकोटासँग मिल्दोजुल्दो छ भनेर उल्लेख गर्ने, चर्चा गर्ने गरेको समेत पाइन्छ। सरूभक्तको सिर्जना यात्रा विक्रमाब्द 2034 सालदेखि सुरु भएको मानिन्छ। विगत 4.5 दशकदेखि उनी निरन्तर आफ्नो सिर्जना यात्रामा तल्लीन र समर्पित रहेका छन्। झन्डै 5 दर्जन कृति प्रकाशित गरिसकेका सरूभक्तलाई यतिखेर नेपाली वाङ्मयको क्षेत्रमा एक अग्रज र वरिष्ठ साहित्यकार भनेर चिनिन्छ। अत्यन्त सफल, त्यागी र निष्ठावान साहित्यकारको रूपमा स्थापित भएकै कारण उनलाई राज्यले नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य र सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको गरिमामय कुलपति पदमा नियुक्त गरी सेवा गर्ने अवसर समेत दिइसकेको छ। विक्रमाब्द 2012 साल हरितालिका तीजको दिनमा पोखराको बागबजार वडा नम्बर 1 मा उनको जन्म भएको हो। बुबा गणेश बहादुर र आमा लक्ष्मीमाया श्रेष्ठका 7 सन्तानमध्ये ज्येष्ठ सुपुत्रको रूपमा जन्मेका सरूभक्तको वास्तविक नाम भक्तराज श्रेष्ठ हो। जन्मेको 11औं दिनमा न्वारन गर्दा यिनले त्यसै दिन कलम समाएका थिए रे। सानैदेखि कलम समाउन थालेको देखेपछि टोल छिमेकका सबैले यी बालक भविष्यमा ठुलै लेखक वा विद्वान बन्छ भनेर लक काट्ने गरेका थिए रे। भक्तराज जन्मेको ठाउँ पोखराको पुरानो व्यावसायिक टोल हो। भक्तराज मात्र नभई उनका बुबा गणेश बहादुर पनि यसै ठाउँमा जन्मेका हुन्। तर गणेश बहादुरको पुर्खा भने भक्तपुरबाट बसाई सरेर आएको मानिन्छ। बुबा गणेश बहादुर पोखराका एक पुराना व्यापारी हुन्। त्यति मात्र नभई उनी पोखरामा हुने भैरव नृत्य र नेवारी नृत्य तायमचाका एक कुशल कलाकार पनि हुन्। कतैबाट औपचारिक शिक्षा नपाए पनि बुबा गणेश बहादुर त्यस बेलाका साक्षात व्यक्ति नै थिए। बालक भक्तराजले आफ्नो बुबाबाट सर्वप्रथम अक्षर चिनेका हुन्। सानैदेखि कलम समाए पनि उनको टोल छिमेकमा लेखपढको खासै राम्रो वातावरण थिएन। त्यसैले 6-7 वर्षको उमेरसम्म भक्तराज पढाइमा भन्दा खेलकुदमा बढी रमाउँथे। टोलिया साथीभाइहरूसँग खेल्नु कुद्नु उनको दैनिकी नै थियो। जेठो छोरो खेलकुदमा बरालिन थालेपछि व्यापार व्यवसाय गर्दै आएका बुबा गणेश बहादुरले छोराको भविष्यप्रति चिन्तित हुँदै भर्खरै पोखराको लामा चौरमा खुलेको मिसनरी स्कुल नेपाल आदर्श विद्यालय हालको गण्डकी आवासीय विद्यालयमा लगेर भर्ना गरिदिएका थिए। मिसनरी स्कुलको रूपमा खुलेको विद्यालयमा पढ्न थालेपछि भने भक्तराजको स्वभाव, चरित्र र दैनिकमा आमूल परिवर्तन हुन पुग्छ। उनी नेपाल आदर्श आवासीय विद्यालयको पहिलो समूहका विद्यार्थी थिए। त्यति मात्र नभई प्रथम समूहका प्रथम स्थान ओगट्न सफल विद्यार्थी भएर उनी अघि बढे। विद्यालय छँदै उनले मलाई दुईटा सूर्यदेव शीर्षकको कविता लेखेर आफ्नो जीवनको साहित्यिक यात्रा प्रारम्भ गरेका थिए। प्रकृतिको वरद भूमि पोखरा साहित्य, कला, सङ्गीत र संस्कृतिको पनि अत्यन्त उर्वर भूमि हो। जनकवि केशरी धर्मराज थापा, लोककवि अलिमिया, वरिष्ठ कलाकार दुर्गा बराल वात्सायन, गायक झलकमान गन्धर्व, संस्कृतिकर्मी सर्वज्ञमान प्रधानाङ जस्ता अनेकौं सिद्धहस्त व्यक्तित्वहरूले सिञ्चित सहर र बुबाको सांस्कृतिक पृष्ठभूमि भएरै होला
भक्तराजको सृजनात्मक जीवनयात्रामा कतै न कतै त्यसको ठुलै प्रभाव परेको हुनुपर्छ। उनी बाल्यकालदेखि नै साहित्य पढ्न असाध्यै रुचाउँथे। स्कुले जीवनमा पाए जति हिन्दी, अङ्ग्रेजी र नेपाली कथा, कविता, नाटक, उपन्यास खुब पढ्थे। साहित्य र दर्शन उनको विशेष रुचिको क्षेत्र भएकै कारण उनले अङ्ग्रेजी साहित्यमा MA-सम्मको अध्ययन गर्न भ्याएका थिए। भक्तराजको औपचारिक शिक्षा यात्रा गण्डकी आवासीय विद्यालय, राष्ट्रिय मावि, अमृत साइन्स कलेज, पृथ्वीनारायण क्याम्पस हुँदै त्रिभुवन विश्वविद्यालयसम्म फैलिन पुगेको थियो। सुरुका दिनमा भक्तराज विज्ञान विषयका खास विद्यार्थी थिए। पढ्नमा रुचि भएकै कारण उनले जीव विज्ञान, अर्थशास्त्र, मानवशास्त्र, अङ्ग्रेजी साहित्य आदिमा आफ्नो उच्च अध्ययन जारी राखेका थिए। प्रतिभाशाली उज्जवल विद्यार्थीको रूपमा स्नातकोत्तरसम्मको अध्ययन जारी राखे तापनि पढाइलाई पूर्णता दिनमा भने उनको खासै रुचि भएन। फलस्वरूप 2035-36 सालदेखि नै उनी कविता, मुक्तक र नाटक लेखनमा तल्लीन हुन पुगे। यो समय नै उनको लागि एउटा उर्वर समयको रूपमा अगाडि बढ्यो, किनकि 35-36 साल ताका नै भक्तराज पोखरामा स्थापित नाम बनिसकेका थिए। त्यसै ताका नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने राष्ट्रिय कविता महोत्सव अन्तर्गत उनले 2035 सालमा तृतीय स्थान र 2042 सालमा प्रथम स्थानको पुरस्कार पाउन सफल भएका थिए। यी पुरस्कारहरूको प्राप्तिसँगै उनको चर्चा मफसलमा मात्र सीमित रहेन, उनको चर्चा देशभर फैलिन थालिसकेको थियो। अन्ततः उनको कविता सुन्न र उनका नाटक हेर्न मानिसहरू हरेक दिन आतुर हुन्थे। भक्तराजको नाटक कहिले मञ्चन हुन्छ भनेर पोखरेलीहरू व्यग्र बन्थे। आफूले कोरेका लामा लामा कवितालाई अत्यन्त प्रभावकारी ढङ्गले सुनाउनमा उनी माहिर थिए। पोखरेली वृत्तमा यसको निकै चर्चा र प्रशंसा हुने गर्दथ्यो। उनको यो खुबी देखेर तिनताका कवि, लेखक र साहित्यका पारखीहरू दङ्ग पर्दथे। सुरुमा पोखरालाई आफ्नो कर्मक्षेत्र, प्रभाव क्षेत्र बनाए पनि पछिल्लो अवस्थामा उनको लोकप्रियता असीमित रूपले फैलिन पुग्छ। फलस्वरूप उनको चर्चाले पोखरालाई अतिक्रमण गर्दै बागलुङ, कुस्मा, तानसेन, बुतोल, भैरवा, नारायणगढ, धरान, काठमाडौँ हुँदै देश विदेशका विभिन्न सहरमा फैलिन पुग्छ। नेपाली नाटक मञ्चनको इतिहासमा सुरुमा भक्तराज र पछि सरुभक्तको नामद्वारा लिखित, निर्देशित र अभिनीत नाटकहरू खुब चर्चामा रहेका छन्। एउटा घरको कथा होइन, इतिहास भित्रको इतिहास, युद्ध उही ग्यास च्याम्बरभित्र, थाङ्ला, सिरुमा रानी, शिशिरका अन्तिम दिनहरू त्यसका केही उदाहरणहरू हुन्। त्यसरी नै उनका काव्यकृतिमा बोक्सीको आह्वान र घोषणापत्र, कवि प्रेमी र पागल, प्रयोगशालाभित्र, इतर समय र मुक्तक, गीत, गजलतर्फ, बन्दखामभित्र, कुरूप मसिहा, कापुरुष, मनभरि माटोभरि, हजार बुद्धहरू, साइबर क्याफेमा एक दिन, प्रेम यात्रा आदि निकै चर्चित रहेका छन्। स्कुले जीवनदेखि नै कविता कोरेर साहित्याकाशमा पाइला चालेका भक्तराजले पछिल्लो अवस्थामा थुप्रै कथा, गीत, गजल, मुक्तक, एकाङ्की, पूर्णाङ्की नाटक, उपन्यास आदि लेखेर आफ्नो साहित्यिक व्यक्तित्वलाई थप उचाइ दिन सफल भएका छन्। बाल साहित्य र विज्ञान साहित्य लेखन पनि उनको विशेष रुचिका क्षेत्रहरू हुन्। भक्तराज कसरी सरुभक्त भए यो औपचारिक रूपले खुल्न नसकेको एउटा आम जनचासोको विषय रहेको छ। त्यसैले आम पाठक सामु उनको साहित्यिक नाम, उनको चरित्र र जीवनी सदैव एक अध्ययन अनुसन्धानको विषय बनेर उपस्थित हुन पुग्छ। यतिखेर हामी आशा गरौँ भविष्यमा उनीमाथि थप अध्ययन अनुसन्धान भई उनको नाम, चरित्र र जीवनी सम्बन्धी जानकारी प्रकाशमा आउनेछ भन्ने। 2048 सालमा पागल बस्ती उपन्यासका लागि सरुभक्तले नेपालको सुप्रसिद्ध पुरस्कार मानिने मदन पुरस्कार प्राप्त गरेका थिए। उनको पागल बस्ती उपन्यास सर्वाधिक बिक्री हुने उपन्यास मध्ये एक हो, जुन उपन्यासलाई आम पाठकले अत्यधिक रुचाएको पाइन्छ। त्यसबाहेक उनले लेखेका उपन्यासहरूमा चुली, एक अभिनवको आत्मकथा, समय त्रासदी, तरुणी खेती, यामागल, प्रतिगन्ध जस्ता उपन्यास पनि उत्तिकै चर्चामा रहेका छन्।
झन्डै 5 दर्जन कृतिका सर्जक सरुभक्तले आफ्नो 4.5 दशक लामो सृजनात्मक यात्रामा देशभित्र र देश बाहिर गरी आफ्नो उमेरभन्दा धेरै प्रतिष्ठित पुरस्कार र सम्मानहरू प्राप्त गरेका छन्, जसमध्ये मदन पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार, उत्तम शान्ति पुरस्कार, लोकेन्द्र साहित्य पुरस्कार, गोपीनाथ अर्याल रङ्गमञ्च पुरस्कार, नेपाली नाट्यशिल्पी नक्षत्र सम्मान, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी सम्मान, गोपाल रिमाल स्मृति सम्मान, बालकृष्ण सम पुरस्कार, एम्बेसडर फर पिस सम्मान, राष्ट्रिय कलाश्री पुरस्कार, पोखरा रत्न सम्मान, शिरोमणि पुरस्कार आदि केही रहेका छन्। एक लेखकका लागि सम्मान, अभिनन्दन र पुरस्कारहरू आफैमा महत्त्वपूर्ण हुन्छ नै, तर यतिखेर सरुभक्तको अर्को महत्त्वपूर्ण पाटो भनेको उनका कृतिहरूमाथि दर्जनौं विद्यार्थीहरूले शोध गर्नु हो। उनको पुस्तकहरूमाथि थुप्रै अध्ययन अनुसन्धानहरू भइरहेका छन्। सरुभक्तका कृतिमाथि विद्यावारिधि गरिसकेका छन् र गर्ने क्रममा छन्। यति हुँदाहुँदै पनि कतिपय अवस्थामा यस राज्यका सम्बन्धित निकायहरूले उनका कृति र उनका सृजनालाई खास रूपमा कसी लगाउन नसकेको हो कि भन्ने प्रश्न देखिन्छ। पोखरेली युवा सांस्कृतिक परिवार उनको मातृ संस्था हो। संस्थापक सचिव, अध्यक्ष र सल्लाहकारको रूपमा उनले आफ्नो मातृ संस्था मार्फत धेरै काम र सेवा गरिसकेका छन्। त्यसबाहेक उनी संरक्षण कविता आन्दोलनका संयोजक, भानु वाङ्मय प्रतिष्ठानका अध्यक्ष रहेका छन् भने अन्य सङ्घ संस्थामा आबद्ध रहेर पनि उनले नेतृत्व गरिसकेका छन्। साहित्यकार सरुभक्त गणेश लक्ष्मी राष्ट्रिय बाल प्रतिभा पुरस्कारका संस्थापक समेत हुन्। 16 वर्ष मुनिका राष्ट्रिय बाल बालिकाहरूलाई दिइने 50,000 रुपियाँको पुरस्कार स्थापनार्थ उनले आफूले प्राप्त गरेका पुरस्कारहरूको धनराशि अक्षय कोष निर्माणका लागि उपलब्ध गराउँदै आएका छन्। साहित्यकार सरुभक्त यतिखेर एक व्यक्ति, एक लेखक मात्र नभई राष्ट्रको एक सम्पदा बनिसकेका छन्। यस सम्पदालाई संरक्षण सम्वर्धन गर्नुका साथै आवश्यक सहयोग गर्ने हेतु पोखरेली वृत्तमा विगत 1.5 दशकदेखि कवि, लेखक, सामाजिक अभियन्ता, साथीभाइ, परिवारजनहरूको सक्रियतामा सरुभक्त केन्द्र परिमार्जित नाम सरुभक्त सरोकार केन्द्र क्रियाशील समेत रहँदै आएको छ। धन्यवाद।